जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै दर्शकबिन नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजनबाट प्रसारित कार्यक्रम स्वास्थ्य नै जीवन म प्रस्तुता सुमन गिरी स्वास्थ्य नै मानिसको सबैभन्दा ठूलो धन हो भन्ने मान्यताका साथ तयार पारिएको यस कार्यक्रममा हामी तपाईहरुलाई स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी गराउनका साथै स्वास्थ्य क्षेत्रमा आफ्नो अमूल्य योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ दर्शकबिन स्वास्थ्य भनेको रोग तथा दुर्बलताबाट मुक्त हुनु मात्रै नभई शारीरिक मानसिक तथा सामाजिक तवरले पनि पूर्ण स्वस्थ हुनुलाई स्वास्थ्य भनिन्छ यदि मानिस मानसिक रूपले स्वस्थ रहेन भने ऊ स्वस्थ व्यक्तिमा गनिँदैन त्यसैले आज हामी आफ्नो स्टुडियोमा निम्ताएका छौँ मानसिक रोग विशेषज्ञ डाक्टर तन्वीर अहमद उहाँलाई स्वागत गरौँ आजको कार्यक्रममा स्वागत छ डाक्टर आज कार्यक्रममा नमस्ते डाक्टर आरामै हुनुहुन्छ हजुर म ठिक छु हजुर डाक्टर साहब हजुर आजकल के गर्दै हुनुहुन्छ कता व्यस्त हुनुहुन्छ नेपालगञ्ज मेडिकल कलेजमा अहिले नर्सिङ होममा कार्यरत छु अनि अब धेरै जसो समय त्यहीँ बितिरहेको हुन्छ पेसेन्टहरू हेरिरहेको छु अनि घरलाई टाइमली दिइरहेको छु हजुर हजुर डाक्टर साहब एकदमै यो हाम्रो कोभिड 19 को कहर छ जताततै त्यसको डर पनि छँदैछ अहिले लकडाउन पछि केही मात्रामा डर त कम भएको छ डाक्टर साहब अहिले हामीले चाहिँ अगाडिको प्रोग्रामहरूमा कोभिडसँग रिलेटेड रहेर नै कुराहरू गर्दै आएको थियौँ आज हजुर चाहिँ मानसिक रोग विशेषज्ञ हुनुभएको कारणले गर्दाखेरि हामीले कोभिड 19 को चाहिँ कस्तो खालको असर हुन्छ भन्ने सम्बन्धमा चाहिँ कुराकानी गर्न गइरहेको छौँ डाक्टर साहब सबैभन्दा पहिला चाहिँ यो मानसिक रोग भनेको के हो डाक्टर साहब अनि यसको चाहिँ यसको प्रकारहरू कस्तो कस्तो प्रकारको हुन्छ र यसको चाहिँ हजुरको कारणहरू के होला डाक्टर साहब हजुर मानसिक रोग भन्ने बित्तिकै यो मस्तिष्कसँग सम्बन्धित रोगलाई बुझिन्छ अनि अब म एउटा कुरा के भन्न चाहन्छु जस्तै प्रायःजसो मान्छेहरूले मानसिक रोग भन्दैमा मान्छे बौलाएर बाटोमा हिँड्ने भनेर एउटा चाहिँ दिमागमा एउटा आकृति आउँछ तर चाहिँ त्यस्तो होइन त्यस्तो लक्षण भएका मान्छे पनि हुन्छन् मानसिक रोग तर चाहिँ त्यो एकदमै 1-2% मात्रै हुन्छ धेरैजसो मान्छेहरूमा जुन समस्याहरू आउँछ त्यो बाहिरबाट हेर्दा नर्मल जस्तो देखिन्छ अरूलाई थाहा हुँदैन तर त्यो मान्छे आफूलाई गाह्रो भइरहेको हुन्छ अनि यसमा जस्तै मान्छेको जुन भावना छ जस्तै भावनामा अलिकति समस्याहरू आउन सक्छ भावना भन्दाखेरि जस्तै मान्छे अलि पहिलाको भन्दा अलि बढी उदास हुन थाल्ने अथवा रिसाउने चिडचिडापन हुने अथवा अलि आत्य जस्तो महसुस हुने अथवा डर लाग्ने यस्तो किसिमको चाहिँ भावनामा केही गडबडी हुनसक्छ अर्को मान्छेको सोचाइमा जस्तै उसको मनमा चाहिँ केही यस्ता सोचहरू आउने नकारात्मक सोचहरू जस्तै मेरो जिन्दगी नै व्यर्थ भयो अथवा केही डर जस्तो भइरहेछ अथवा केही शङ्काहरू भइरहेछ अथवा मलाई यस्तो रोग लाग्यो भनेर मनमा त्यही कुरा खेलिराख्ने अब यस्तै उसको सोचाइमा पनि समस्याहरू आउनसक्छ र उसको व्यवहारमा समस्याहरू आउनसक्छ जस्तै ऊ पहिला जसरी आफ्नो फ्यामिली परिवारका मान्छेहरूसँग कुराकानी गर्थ्यो त्यसमा चाहिँ अलि झगडा गरिरहेछ अथवा एक्लोपन बस्न खोजिरहेछ अथवा कसै कसैमा जस्तै बार बार हात धोइरहेछन् धेरै सरसफाइ अलि बढी सतर्क भइरहेछन् होइन कोही डराएर चाहिँ घरमा थुनेर बसिरहेछन् बाहिर जान अब यस्तै व्यवहारमा पनि समस्याहरू आउने यस्तै विविध किसिमका चाहिँ लक्षणहरू आउन सक्छ मानसिक समस्यामा र मुख्य कुरा चाहिँ यो जुन जति पनि गडबडी भइरहेछ उसको भावनामा व्यवहारमा सोचाइमा त्यसले गर्दा बिरामीलाई चाहिँ आफूले अप्ठ्यारो महसुस भइरहेको हुन्छ जस्तै उसको जुन पहिलाको कार्यक्षमता चाहिँ घट्दै गइरहेछ उसले समाजसँग जुन तालमेल मिलाएर चल्नुपर्ने त्यो गडबडी भइरहेछ र उसलाई आफैलाई चाहिँ अप्ठ्यारो महसुस भइरहेछ भनेपछि त्यसलाई भन्छ हामीले मानसिक रोग अब यो रोग चाहिँ जस्तै मान्छेहरूले मानसिक रोग भन्ने बित्तिकै डिप्रेसन भन्ने बुझ्छन् तर डिप्रेसन भनेको एउटा मात्रै रोग हो अब डिप्रेसनभन्दा बाहेक पनि धेरै किसिमका मानसिक समस्याहरू हुन्छन् अब अहिले हामीले हेर्दाखेरि लगभग 200 माथि किसिमका चाहिँ मानसिक रोगहरू हुन्छन् र ती रोगहरू फरक फरक लक्षण पनि हुन्छन् त्यसको उपचार फरक हुन्छ होइन
अब हामी कहाँ जस्तै आउने जुन बढी जस्तो प्राय जस्तो रोगहरु जस्तै बिरामीहरु जुन हुन्छन् त्यसमा एउटा एन्जाइटी डिसअर्डर भन्छ हामीले। अब एन्जाइटी डिसअर्डर भित्र पनि थुप्रो किसिमका जस्तै ओसीडी सोशल फोबिया अथवा स्ट्रेस रिएक्सन एडजस्टमेन्ट डिसअर्डर यस्ता किसिमका त्यसका पनि धेरै क्याटेगोरीहरू हुन्छ एन्जाइटी डिसअर्डर भित्र पनि। तर एन्जाइटी डिसअर्डरमा मेन समस्या कस्तो हुन्छ कि आफूलाई जस्तै डर जस्तो महसुस हुने, मलाई केही अप्ठ्यारो भइहाल्छ कि म मर्छु होला कि अथवा केही नराम्रो घटना घट्छ कि अनि डर भए जस्तो महसुस भइराख्ने र छटपटी भइराख्ने, त्यसले गर्दा चाहिँ ऊ एकाग्र हुन नसक्ने, के थकान भयो जस्तो महसुस हुने, उसको निन्द्रामा गडबडी हुने र मनमा चाहिँ जति बेला पनि त्यो धड्कनहरू बढिराख्ने, खरो खरो हुने, यस्तो चाहिँ समस्या त्यसलाई हामी एन्जाइटी भन्छ। यस्तो समस्या भएका बढी आउँछन्, त्यस्तै डिप्रेसन भएका मान्छेहरू पनि आउँछन्, कोही अलिक कडा खालको रोग मध्ये पर्छ जस्तै साइकोसिस भन्छ हामीले, बाइपोलर डिसअर्डर भन्छ, तर त्यो कडा खालको रोगहरू धेरै कम हुन्छन्। अनि त्यो बाहेक जस्तै अब लागु पदार्थसँग सम्बन्धित समस्याहरू पनि यहाँ धेरै छ अहिले, अनि रक्सी खाने मान्छेहरू, ब्राउन सुगर, गाँजा खाने, होइन, यस्ता लत भएका बिरामीहरू पनि आउँछन्। एकदमै डाक्टर साहबले भनेको जस्तै मानसिक रोग भनेको एउटा पागल हुनु मात्रै नभएर त्यसको भित्र 200 भन्दा धेरै रोगहरू पर्छ प्रकारको भन्नुभयो डाक्टर साहब, यसको ठ्याक्कै कारणहरू के के होला डाक्टर साहब? अब मानसिक रोग कुनै एउटै मात्रै कारणले हुँदैन, जस्तै मान्छेको बुझाइ के हुन्छ भन्दाखेरि के तनाव भयो, उसलाई कुनै जिन्दगीमा अप्ठ्यारो पर्यो, होइन, केही समस्या आइपऱ्यो भनेपछि त्यस्तालाई मात्रै मानसिक रोग हुन्छ। तर त्यो पनि एउटा कारण हो, तर त्यो एउटा सानो कारण मात्रै हो। यसमा मानसिक रोगको चाहिँ मेन बायोसाइको सोसल मोडेल भन्छ यसको इटोलोजीमा। अब त्यसमा केही बायोलोजिकल कुराहरू हुन्छन् जुन कुरा हामीले जन्मिँदैखेरि लिएर आउँछौँ, हाम्रो मस्तिष्कको बनावटमै हुन्छ त्यो कुराहरू। ती कतिपय कुराहरू हाम्रो बुवा आमाबाट चाहिँ एउटा वंशानुगत भएर चाहिँ आउँछ, होइन, त्यसपछि कतिपय कुराहरू जस्तै हाम्रो दिमाग मस्तिष्कभित्र विभिन्न रसायनहरू हुन्छन्, जस्तै हाम्रो जुन सोच्ने कुराहरू, हाम्रो भावनाहरू, त्यो रसायनहरूबाट चाहिँ सञ्चालित हुन्छन्। अनि त्यो रसायनहरूको मात्रामा गडबडी भयो भने पनि त्यो एउटा मुख्य कारण यो बायोलोजिकल कारणभित्र पर्छ। त्यस्तै साइकोलोजिकल केही कुराहरू हुन्छन्, जस्तै मान्छेको स्वभाव कस्तो छ, ऊ उसको स्वभाव जस्तै अब एकदम घुलमिल हुनेछ, अब सबै मान्छेहरूसँग मिलेर बस्ने भनेपछि उस त्यस्तो मान्छेलाई समस्या कम हुने भयो। कोही मान्छेहरू अलि एकलकाटे हुन्छन् अथवा अलि रिसा स्वभावका हुन्छन्, अलि हातिने स्वभावका हुन्छन्, त्यस्ता मान्छेहरूलाई अलिक बढी हुने भयो। अनि उसको जस्तै एउटा स्वभाव चाहिँ भयो, त्यसपछि अब उसको कुनै समस्या आयो जस्तै जिन्दगीमा, जस्तै समस्याहरू, जस्तै हामीले भन्छ प्रब्लम सल्भिङ स्किलहरू कस्तो छ, केही समस्याहरू आयो भने ऊ आफूलाई कसरी चाहिँ त्यसमा मतलब कति सक्षम छ। अब जसमा राम्रो छ त्यो अलिक कम हुने भयो, जसमा अलि कम छ भने चाहिँ ऊ त्यस्तो मान्छेलाई बढी समस्या हुने भयो। जस्तै उसको बौद्धिक क्षमताहरू, जस्तै हामीले आइक्यू भन्छ, अब त्यो जसको राम्रो छ उसलाई चाहिँ राम्रो हुने भयो, जसको कम छ भने उसलाई धेरै अवरोधहरू आउने भयो लाइफमा, अनि त्यस्ता कुराहरूले पनि गराउने भयो। अनि त्यस्तै केही सोसियल कुराहरू, सामाजिक कुराहरू, जस्तै अब मान्ने घरमा केही समस्या छ, उसको बेरोजगारीको समस्या छ, आर्थिक समस्याहरू छ, अथवा घर परिवारमा केही झगडाहरू परिरहेछ, होइन, अब डिभोर्स भयो, कोही बित्यो, यस्ता यस्ता कुराहरूले पनि गराउँछ। अब यो सबै कुराको चाहिँ एउटा चाहिँ इन्टरेक्सनले, अन्तर्क्रिया भएर चाहिँ मान्छेलाई हुने हो। हजुर हजुर डाक्टर साहब, यसै गरी हाम्रो यो भेग सर्जन डाक्टर साहब तपाईँ मेडिकल कलेजमा काम गर्दै हुनुहुन्छ, यो हाम्रो चाहिँ प्रदेश नम्बर 5-6 बिरामीहरू पनि आउने गर्नुहुन्छ, होइन, यहाँ उहाँ आउँदा चाहिँ कस्तो कस्तो बिरामीहरू, कस्तो खालको समस्याहरू कहाँ कहाँबाट लिएर आउने गर्नुहुन्छ डाक्टर साहब? अब हामी कहाँ जस्तै नेपालगञ्ज मेडिकल कलेज भनेको यहाँ 5 नम्बर प्रदेशका पनि जस्तै बाँके, बर्दिया, राप्ती, प्युठान, सल्यान, अनि 6 नम्बर प्रदेश, 7 नम्बर प्रदेशका पनि बिरामीहरू आउनुहुन्छ। यसको हाम्रो ठुलो क्याचमेन्ट एरिया छ। अनि त्यति मात्रै होइन, जस्तै भारतबाट पनि तपाईँको नानपारा जुन यो हाम्रो नेपालगञ्ज नजिकको ठाउँहरूबाट पनि बिरामीहरू आउनु गर्ने हुन्छ। अब त्यसमा प्राय जस्तो चाहिँ त्यही एन्जाइटी डिसअर्डर हामीले भन्छ, जस्तै मन आत्तिने समस्या भएर, मनोत्रास, अनि डिप्रेसनका समस्याहरू भएर, कोहीलाई अलिक कडा खालको मानसिक समस्या भएर पनि आउनुहुन्छ, कोही त्यही लागु पदार्थहरू सेवन गर्ने त्यो कारणले जटिलता भएर आउनुहुन्छ,
अनि कतिपय जस्तो बच्चाहरूमा पनि समस्याहरू देखिन्छ, जस्तै अलि सुस्त मनस्थिति हुने, ओछ्यानमा पिसाब फेर्ने, अनि अलि स्कुलमा चाहिँ जान नखोज्ने, अलि जिद्दीपन हुने, अनि केही वृद्ध अवस्थामा जस्तै अब त्यो डिमेन्सिया हामीले भन्छ, विस्मृति रोग, अलि स्मरण शक्ति कम हुँदै जाने, होइन, त्यस्ता समस्याहरू भएर आउनुहुन्छ। हजुर, एकदम डाक्टर साहब, अब यी त भए COVID-19 नहुँदा पनि सामान्य अवस्थामा पनि हुने मानसिक रोगहरू भए डाक्टर साहब, अहिले चाहिँ अब यो जुन कोभिडको कहर छ त्यसले चाहिँ अब बुढो बच्चा कसैलाई पनि छोडेको छैन भनौँ, एक प्रकारको डर छ कि COVID-19 जुन इन्फेक्सन छ, कोरोना भाइरसको इन्फेक्सन, त्यसले चाहिँ नि मानसिक रोगको बिरामीहरू बढेका छन् कि उनीहरूलाई केही खालको असरहरू भएको छ कि कस्तो छ डाक्टर साहब? अब हामी कहाँ जस्तै यो कोभिड जुन महामारी छ त्यसको कारणले प्रत्यक्ष असरले जुन केही बिरामीहरू बढिरहेछन् अहिले, र हुन त अहिले अब सार्वजनिक यातायातहरू पनि खुलेको छैन, त्यही भएर कति मान्छेहरू आउन पनि पाइराखेको छैन, तर जो आइरहेछन् त्यसमा जस्तै त्यसमा तिनटै किसिमको मैले बिरामी पाएँ। एउटा बिरामी जो अलि वृद्ध हुनुहुन्छ, जसलाई अरू दीर्घ रोगहरू छ, अथवा मधुमेह, उक्त रक्तचापको रोग होइन, अनि दमको रोग, त्यस्ताहरूलाई डर चाहिँ छ कि कहीँ मलाई त्यस्तो रोग कोरोना नै भएर मलाई समस्या आउने हो कि मर्छु होला कि भन्ने डर पनि भइरहेछ। अर्को थरीको मान्छेहरू कस्तो छन् भन्दाखेरि जो लकडाउनले गर्दा अब उहाँहरूको बिजनेस व्यापार बन्द छ, अब कति मान्छेहरू बेरोजगार पनि भएका छन्, कति मान्छेहरू तलब पाएछन् तर पुरै तलब नपाएका पनि छन्, होइन, कोही मान्छेहरू आफू एक ठाउँमा छन् घर अन्तै छ, अब घर जान पाएको छैनन्, होइन, अनि त्यस्ता मान्छेहरूले त्यो कारणले गर्दाखेरि जुन एउटा सामाजिक समस्याहरू भइरहेछ त्यसले पनि धेरै मान्छेहरू समस्यामा छन्। र कति मान्छे मैले यस्तो पनि पाएको छु कि अब घरमा खाना पकाउने, के खाने भने पनि समस्या नभएका पनि त्यस्तो पनि समस्याहरू छन्, होइन, एकदमै तनावमा छन्। अनि अर्को तेस्रो केटेगोरीको समस्या के देखिरहेको छ भन्दाखेरि, जस्तै कोही विशेष वर्गहरू जो अलि हाई रिस्क ग्रुपमा पर्नुहुन्छ, जस्तै स्वास्थ्य कर्मीहरू या मिडियामा भएका मान्छेहरू, उहाँहरूलाई जस्तै अब समाजले जुन एउटा बहिष्कार गर्ने अथवा उहाँहरूलाई अलि स्टिग्मा, उहाँबाट चाहिँ हामीले रोग सर्छ भनेर चाहिँ होइन अलिकति टाढा जान खोज्ने, अनि अलिकति बाइकआउट गर्न खोज्ने, अब त्यसले गर्दा चाहिँ त्यो रोगभन्दा पनि उहाँहरूले चाहिँ जुन आफन्तहरूबाट साथीभाइहरूबाट अलिकति अवहेलना भोग्न परिरहेको छ त्यसले पनि कतिपय मान्छेहरूलाई तनाव भइरहेछ। अनि जस्तै कति मान्छेलाई त्यो रोग भएर म मर्छु होला भन्दा पनि यदि मलाई भयो भने मलाई त क्वारेन्टाइनमा राख्छन्, आइसोलेसनमा राख्छन्, होइन, म त परिवारबाट टाढिन्छु, होइन, अनि त्यहाँ कस्तो सेवा सुविधा होला, मलाई केही गाह्रो भयो भने त्यहाँ मलाई स्वास्थ्य सुविधा पाउँछु कि पाउँदैन, त्यस्तो कारणले पनि धेरै एन्जाइटीहरू चाहिँ मान्छे आत्तिएर आउँछन्, त्यस्ता बिरामीहरू मैले देखिरहेको छु। हजुर डाक्टर साहब, यस्तो समस्या त छँदैछ, हामीले हेरेको छौँ, जस्तै मान्छेहरूले आफ्नो फ्रन्टलाइनमा हुनुभएकोहरू आफ्नो जबमा नजाने, डराउने, त्यसपछि आएर अब धेरैतिर यो समस्याहरू छँदैछ डाक्टर साहब हजुरले भनेको जस्तै, अब उहाँहरूलाई यो समस्याहरूबाट बचाउनुको लागि चाहिँ कस्तो किसिमको सुझावहरू दिन चाहनुहुन्छ डाक्टर साहब? अब जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरू प्रायः जस्तो चाहिँ यो समस्याबाट अलि जुझिराख्नु भएको छ, होइन, अनि त्यो विषयमा अहिले कस्तो छ, एउटा सानो स्टडी पनि भएको थियो केही दिन अगाडि नेपालमा कि कस्तो स्वास्थ्य कर्मीहरूलाई चाहिँ बढी अलि तनाव भइरहेको छ, अनि जहाँनिर चाहिँ जस्तै नम्बर अफ पोजिटिभ केस बढी छ, अब त्यहाँ काम गर्ने जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, अनि अब स्वास्थ्य कर्मीहरूभित्र पनि जस्तै डक्टर हुनुहुन्छ, नर्स हुनुहुन्छ, अरू पनि एउटा हुनुहुन्छ, अब त्यसमध्ये अब नर्सहरूलाई अलिक बढी समस्या देखिरहेछ, किनभने उहाँहरूले त बिरामी नजिकै जानु पर्यो, छुनु पर्यो, टच गर्नु पर्यो, डाक्टरले अलि टाढाबाट पनि हेर्न मिल्यो, अनि जो स्वास्थ्य कर्मीहरूमा चाहिँ अलि सुरक्षाको अलि अभावहरू छ, जस्तै अब मास्क भयो, तपाईँको पिपीहरू चाहिँ जहाँ चाहिँ अलिकति उहाँहरूले अलिक पर्याप्त मात्रामा पाइराख्नु भएको छैन, अथवा पाएको चाहिँ त्यति गुणस्तरमा अलि शङ्का चाहिँ छ, त्यस्तो चाहिँ उहाँहरूले डर बढी भइरहेछ। अर्को जो अलि एज बढी भएका, जस्तै अब जो 40-50 नागेका स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, र जसलाई अन्य रोगहरू छ, जस्तै कसैले सुगर होला, कोही अरू दीर्घका रोगहरू छ, होइन, दीर्घ रोगहरू भएका जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँलाई झन् बढी डर भइरहेछ। अनि तिनीहरूलाई आफूभन्दा पनि जस्तै आफूबाट आफ्नो बच्चाहरूलाई सर्छ कि परिवारमा अरूलाई सर्ने हो कि त्यसको पनि चिन्ता छ, होइन, अनि जसको घरमा बुढा मान्छेहरू छन्, जस्तै अब बुवा आमासँग बस्नुहुन्छ, अब बुढा मान्छेहरू छन्,
तिनीहरूलाई पनि डर भइरहेछ कि मबाट उहाँलाई सरेर समस्या आउने हो कि भनेर. अर्को जो मान्छे बाहिर बस्छ जस्तै रेन्टमा बसिरहेछन् र त्यो जुन घरमा बसिरहेछन् तिनी त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ अलि राम्रो सपोर्ट पाइराख्नु भएको छैन. अब कतिलाई उहाँ त हस्पिटलमा काम गर्नुहुन्छ, उहाँलाई हामीले राख्यो भने हामीलाई खतरा हुन्छ भनेर अब कोठा छोड्ने अनि प्रेसर दिने त्यस्तो गरिराखेका छन्, तिनीहरूलाई अलिक गाह्रो भइरहेछ. अब यो रिस्क चाहिँ कसरी हामीले चाहिँ कम गर्न सकिन्छ भन्दाखेरि कि जो अलि रिस्क ग्रुपमा हुनुहुन्छ, अलि एजेड हुनुहुन्छ, जसलाई अन्य रोगहरू छ, जसको घरमा चाहिँ अब बुढो मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई अलिक कम रिस्क भएको ठाउँमा ड्युटीमा लगाउनु पऱ्यो होइन. जो संस्था छ र अथवा सरकारले चाहिँ स्वास्थ्य कर्मीलाई पर्याप्त मात्रामा सुरक्षा दिनु पऱ्यो. त्यसपछि यदि भोलि त्यो स्वास्थ्य कर्मीलाई इन्फेक्सन भयो अथवा केही भवितव्य भयो भने त्यसको चाहिँ उपचारमा अथवा चाहिँ परिवारको जिम्मा चाहिँ सरकारले लिनु पऱ्यो होइन, लिइदिनु पऱ्यो. अनि बल्ल अनि जो आफ्नो ज्यानलाई जोखिममा राखेर काम गर्दै हुनुहुन्छ उहाँहरूलाई केही इन्सेन्टिभको व्यवस्था गरिदिनुपर्छ होइन, अनि उहाँलाई मोटिभेसन हुन्छ त्यसबाट. अनि परिवारको मान्छेले पनि जस्तै भौतिक दूरी भए पनि जस्तै फोनबाट अथवा सामाजिक सञ्जालहरूबाट सम्पर्कमा बसिराख्नु पऱ्यो, हालचाल लिइराख्नु पऱ्यो होइन. अनि आफू जस्तै काम गर्ने जो अरू चाहिँ सहकर्मीहरू हुनुहुन्छ उहाँसँग पनि जस्तै आफ्नो कुराहरू सेयर गर्ने होइन, एकअर्काका कुराहरू सुन्ने. अनि केही अप्ठ्यारो भयो जस्तै सुरक्षा सामग्री चाहिँ कम भइरहेछ अथवा अरू केही समस्या छ भनेपछि म्यानेजमेन्टले सुनिदिनु पऱ्यो तिनी कुराहरू होइन, म्यानेजमेन्टसँग चाहिँ आफ्नो कुरा राख्नु पऱ्यो होइन, बेला बेलामा अन्तर्क्रिया गर्नु पऱ्यो अनि तिनी गर्ने. अनि कसैले चाहिँ एकदमै गाह्रो छ, मानिलिउँ अब निन्द्रा परिरहेको छैन अथवा आत्महत्या गरौँ जस्तो सोचहरू आइरहेछ अथवा एकदमै निन्द्रा परिरहेको छैन भनेपछि त्यस्ता मान्छेहरूले साइकेट्रिस्टलाई चाहिँ परामर्श लिनु पऱ्यो होइन. अब साइकेट्रिस्ट चाहिँ प्रायःजसो ठाउँमा त मेडिकल कलेजहरूमा उपलब्धै हुनुहुन्छ, अनि जहाँ हुनुहुन्न त्यहाँ चाहिँ जस्तै फोनबाट पनि उहाँहरूसँग परामर्श गर्न सकिन्छ. अनि अर्को चाहिँ कुरा जस्तै जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँले सबभन्दा जरुरी कस्तो छ भने रेस्ट गर्नुपर्छ होइन, एकदम हेल्दी खानेकुराहरू खाने. अनि कुनै जस्तै नशा कुराहरू जस्तै लागु औषधहरू होइन, त्यो त्यो जस्तै कति मान्छेहरू हुन्छ नि चुरोट खाइदिने, धुम्रपान बढी गर्ने, रक्सी खाइदिने, हो अब टेन्सन हुन्छ भनेर अब निन्द्रा परेन भने खाइदिने, अब त्यसले झन् उसलाई असर गर्न सक्छ. अनि केही रिक्रिएटिभ कामहरू गर्ने जस्तै म्युजिकहरू सुन्ने, केही डान्स गर्ने, एक्सर्साइजहरू गर्ने, अब त्यो गरेर चाहिँ यसलाई कम गर्न सकिन्छ. हजुर डाक्टर साहब, एकदमै यो डाक्टर साहब यो त भयो स्वास्थ्य कर्मीहरूसँगको समस्या भयो डाक्टर साहब. अर्को चाहिँ के छ भने क्वारेन्टाइनमा बस्नुभएकाहरू हुनुहुन्छ अथवा गाउँमा नेपालमा लगायत अरू अरू देशहरूमा पनि यो सुसाइड केसहरू बढेको संख्या छँदैछ. कोरोनाभन्दा सुसाइड केसहरूको संख्याले मान्छेहरूको मृत्युदर बढेको छ डाक्टर साहब. यस्तो स्थितिमा कस्तो कस्तो मानसिक अवस्था कमजोर भएको व्यक्तिहरूलाई हामीले कसरी केयर गर्ने होला डाक्टर साहब? जस्तै कोही हजुरले भन्नुभएको जस्तै अलिकति कमजोर व्यक्तिहरू हुन्छ भन्नुभयो होइन, तिनीहरूलाई कसरी केयर गर्ने होला डाक्टर साहब इन जनरलमा सबैजनालाई? अब त्यो जस्तै क्वारेन्टाइनको कुरा गर्दाखेरि अब त्यहाँ जस्तै कोही पहिलादेखि मानसिक रोगको औषधि खाइराख्नु भएको थियो भनेपछि उहाँको त औषधि चलाउनु पर्यो, औषधि छुट्यो भने फेरि समस्या बल्झिन्छ. अनि कोही जस्तै रक्सी खानुहुन्थ्यो अथवा कोही लागु औषधहरू खानुहुन्थ्यो, अब उहाँलाई चाहिँ हामीले लगेर क्वारेन्टाइनमा राख्यौँ, त्यहाँ त उहाँले खान पाउनु भएन. अनि त्यसले गर्दा तल तल आएर छटपटी भएर पनि कति मान्छे सुसाइड गर्छन् होइन, अब त्यो उसले खाइरहेको नसा खान पाएन. अब त्यस्तो कोही नसा खाने मान्छे छ अथवा कसैलाई पहिलादेखि केही मानसिक समस्या छ भनेपछि त्यस्तालाई अब त्यो डक्टरको सल्लाहअनुसार पनि त्यो सँगसँगै हामीले दिनुपर्छ. अर्को जस्तै कति मान्छेहरू क्वारेन्टाइनमा बसिरहेछन्, अब ऊ घरबाट टाढा बसिरहेछ, अब घरमा के होला कसो होला र ऊ त अब यहाँ आइहाल्यो, अब त्यहाँ अरू मान्छेहरूले उसको परिवारसँग चाहिँ कस्तो भेदभाव गरिरहेछन् कि होइन, त्यो पनि चिन्ता भइरहेछ. अनि अब त्यो परिवारसँग चाहिँ फोनमा अथवा अरू माध्यमहरूबाट चाहिँ रेगुलर कम्युनिकेसनहरू गराउनु पऱ्यो. त्यसपछि अब क्वारेन्टाइनमा कति छ भन्दाखेरि मान्छेहरू अब त्यहाँ
उसले आफ्नो टेस्टको बारेमा थाहा पाइरहेको छैन। अब कति मान्छेहरू अब टेस्ट आइसक्यो, रिजल्ट पनि आइसक्यो, अब मान्छेलाई थाहा छैन। अब त्यस्तालाई चाहिँ टाइमली हो हामीले जानकारी दिनुपर्छ कि तपाईँको टेस्ट के भएको छ, पोजिटिभ छ, नेगेटिभ छ, अथवा हामी अब तपाईँलाई कति दिनमा आउँछ होइन, अहिले तपाईँको स्वास्थ्य अवस्था, त्यो टाइम टु टाइम चाहिँ त्यो व्यवस्थापनले चाहिँ जानकारी दिनुपर्छ। त्यसपछि अब त्यहीँभित्र बोरिङ भइरहेछ, अब ऊ त अब काम गर्ने मान्छे, यताउता व्यस्त बन्ने मान्छे, अब ऊ त कोठामा बसिरहेछ, अब तिनीहरूलाई चाहिँ जस्तै केही टाइम पासहरू गर्ने तरिकाहरू होइन, अब त्यहाँभित्र जस्तै केही गेमहरू खेलाइदिने, योगाहरू गराइदिने, अथवा केही डान्स प्रोग्रामहरू यताउता होइन, अनि केही मनोरञ्जनका कुराहरू जस्तै अब उसलाई इन्टरनेटको सुविधा अथवा टिभीको सुविधा दिनु पर्यो होइन, काउन्सिलिङका कुराहरू, अब कसैलाई साह्रै गाह्रो छ भने त्यो विशेषज्ञ डक्टरसँग पनि परामर्श दिन दिलाउनु पर्यो, अब त्यस्ता कुराहरू गरिन्छ। अनि अब सँगसँगै यसमा मेन मैले अहिले नेपालमा हेर्दाखेरि के देखिरहेको छु भन्दाखेरि, मान्छेहरूलाई जुन यो लकडाउनले गर्दा उसलाई जुन एउटा आर्थिक समस्या भइरहेछ नि, अब कति मान्छेलाई त्यो बिजनेसै बन्द गर्नुपर्ने अवस्था छ होइन, मौका आउँछन् बिरामीहरू, कोही यस्तो भन्छन् कि अब घरमा के पकाउने पनि छैन होइन, अब त्यस्तो कुराहरूलाई चाहिँ जस्तै आफन्तहरूले, फ्यामिलीले, साथीभाइले सपोर्ट गर्नु पर्यो होइन, र अब सरकारले पनि त्यस्ता मान्छेहरूलाई जस्तै अब ऊ एकदमै उसलाई बैङ्कको किस्ता तिर्न सकिरहेको छैन उसले, अथवा एकदमै घाटामा गइरहेछ उसलाई, एकदम त्यस्तो सोचहरू आइरहेछ कि अब के गर्ने म त डुबेँ, अब सरकारले पनि त्यस्तालाई सपोर्ट गर्नुपर्छ, केही आर्थिक प्याकेजहरू ल्याउनु पर्छ होइन, अनि त्यसबाट चाहिँ हामीले केही हदसम्म त्यसलाई कम गर्न सकिन्छ। एकदमै राख साहब, अब हामीहरूले शरीर मात्रै स्वस्थ देखेर भएन राख साहब, भित्रबाट मानसिक स्थिति यदि स्वस्थ छैन भने त्यो व्यक्ति स्वस्थमा गनिँदैन, त्यही भएर यसलाई चाहिँ सरकारले पनि ध्यान दिएर यस्तो अप्ठ्यारोमा परेको फ्रन्टलाइनमा काम गर्नेहरू हुनुहुन्छ अथवा उहाँहरूको आफ्नो आर्थिक समस्याहरू भएको व्यक्तिहरूलाई चाहिँ नि स्पेसल प्याकेज लिएर स्पेसल केयर गर्नुपर्छ भन्ने ठहरेछ राख साहब। अब एउटा चाहिँ यो रमाइलो कहानी के छ भने राख साहब, रमाइलो कुरा छ एउटा, के भन्नुहुन्छ भने अब तपाईँलाई यस्तो समस्या देखिरहेछ, तपाईँ चाहिँ मानसिक रोगसँग डक्टरसँग भेट्नु पर्यो एकचोटि, तपाईँ धेरै रिसाइराख्नु भएको छ घरमा, अथवा यस्तो खालको सल्लाहहरू गर्यो, अथवा रिफर टु अब यो मानसिक रोग विशेषज्ञ लेख्ने बित्तिकै सबैजना डराएर अनि तपाईँसम्म नपुग्ने मानसिक रोग डक्टरसँग चाहिँ नपुग्ने खालको समस्याहरू छनिरहेछ, यसलाई के भन्न चाहनुहुन्छ? अब यो अहिले जुन मानसिक बिरामीहरूलाई र हामीहरू जो मानसिक स्वास्थ्यमा काम गर्ने जो मान्छेहरू छौँ, हामीलाई सबभन्दा ठुलो च्यालेन्ज नै यही हो होइन, किनभने समाजले अलिकति भेदभावको दृष्टिले हेर्छ मानसिक रोगको बिरामीलाई। अब त्यसको धेरै कारणहरू हुनसक्छ कि अब एउटा हामीहरूको मानसिकता नै त्यसप्रति एउटा नकारात्मक मानसिकता बसिसकेको छ, जस्तै कसैले गाली गर्नु पऱ्यो भने पनि यसलाई त साइकेटिस्टको मैले देखाउनु पर्छ, यसलाई राँची पठाउनु पर्छ भन्ने गर्छौँ हामीले होइन, अनि यो कुराहरू जस्तै अब ठुल्ठुला नेताहरूको मुखबाट पनि सुनिन्छ, सेलिब्रिटीहरू जो मतलब एउटा समाजमा जिम्मेवार मान्छेहरू छन् तिनीहरूले पनि कहिले कहीँ यस्तो मिसयुज गर्छन् यो शब्दको, त्यसले गर्दा चाहिँ समाजमा एउटा चाहिँ यसको बारेमा एउटा नेगेटिभ इम्प्याक्ट होइन परेछ। जस्तै हामीले पहिले फिल्ममा हेर्दाखेरि पनि कसैलाई टर्चर दिनु पर्यो भने उसलाई त्यो इलेक्ट्रिक सक लगाइदिने होइन, उसलाई त्यो मानसिक अस्पतालमा लैजाने, अब त्यो यिनी कुराहरू मिडियाहरूले पनि यसलाई चाहिँ नेगेटिभ तरिकाले चाहिँ पोर्ट्रे गरेछ। र अर्को कुरा, यो मानसिक रोग भनेको जस्तो अरू रोग जस्तो देखिँदैन आँखाले होइन, यो जसलाई भएको छ उसले महसुस गर्ने कुरा हो। अब जस्तै कसैको खुट्टा भाँचियो भने ऊ त डाक्टरकोमा जान्छ, डाक्टरकोमा जाँदिन भन्दैन, अब डिप्रेसन पनि त्यस्तै त हो नि, त्यो पनि दिमागमा एउटा फ्र्याक्चर भयो, उसको भित्र क्षमता त छ, उसले काम गर्न सक्छ, तर जस्तै खुट्टा भाँचे जस्तै उसको दिमाग चाहिँ अहिले फ्र्याक्चर भए जस्तो अवस्था हो होइन, अनि त्यस्तो बेलामा हामीले उसलाई उपचार गरायौँ भने, जस्तै एउटा फ्र्याक्चर भएको बिरामीलाई प्लास्टर गरेपछि केही महिना पछाडि ऊ फेरि पहिला जस्तै काम गर्न सक्छ, त्यस्तै त्यो पनि एउटा टेम्पोररी कुरा हो, जसलाई सही तरिकाले उपचार गर्यो भने त्यो मान्छे फेरि आफ्नो एउटा प्रोडक्टिभ लाइफ बिताउन सक्छ, जबहरू गर्न सक्छ। अनि त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि, नै यसलाई चाहिँ उपचार गर्ने होइन, यो उसले आफै टेन्सन नल्याऊ, यस्तो नसोच भनेर चाहिँ परिवारका मान्छेहरूले पनि बुझ्न खोज्दैनन् त्यो कुराहरू। अनि जो रोगी छ, जो मानसिक बिरामी छ, त्यो ऊ त एउटा त्यो रोगले चाहिँ ग्रसित छ, ऊ त्यसले गर्दा समस्या भोगिरह हुन्छ, सँगसँगै त्यो जुन समाजले उसलाई चाहिँ एउटा स्टिग्मा गरिरहेछ, अलिकति नकारात्मक दृष्टिले हेरिरहेछ, त्यसले अर्को चाहिँ उसलाई समस्या भइरहेको हुन्छ। अब त्यसले प्रब्लम के हुन्छ भन्दाखेरि, बिरामीहरू
कतिले त बुझ्दै बुझ्दैनन् यो रोग हो भनेर, किनभने यो त तैँले आफै सोचिस् यस्तो नगर भनेर चाहिँ अरूले त्यो बुझ्नै खोज्दैनन् होइन। कतिले बुझे भने चाहिँ हामी कहाँ आउन डर लाग्छ, लाज हुन्छ होइन। अब जस्तै त्यहाँ गएर कसैले थाहा पायो, साथीभाइले थाहा पायो भने मलाई त बाइकट गरिदिन्छन्, मलाई चाहिँ अलि समाजबाट अलग गरिदिन्छन् होइन। मसँग भोलि कसैले बिहा नगर्ला होइन। इभेन चाहिँ मैले देखेछु कसैले सानो मानसिक समस्या भयो भने उसलाई जबै दिँदैन होइन। अब त्यसको लागि चाहिँ हामीले परिवार समाज हरेक ठाउँबाट चाहिँ हामीले चाहिँ त्यो कुरालाई महसुस गर्नुपर्छ। र यदि कसैलाई मुटुमा रोग लाग्न सक्छ, किडनीमा रोग लाग्न सक्छ, लिभरमा त्यस्तै मस्तिष्कमा पनि रोग लाग्न सक्छ, र अरू रोग जस्तै यो एउटा रोग हो, यसमा पनि रसायनहरूको गडबडीले हुने हो। यो कुनै भूत प्रेत अथवा देउता बिग्रेर अथवा उसले के पाप गरेर अथवा पहिलो जन्ममा चाहिँ केही गल्ती गरेको थियो त्यसको फलको हिसाबले आएको होइन। यो यो रोग हो र यसमा धेरैजसो रोगहरू कस्तो छ भन्दाखेरि यदि हामीले सही तरिकाले उपचार गऱ्यौँ भने ऊ एकदम सामान्य जिन्दगी बिताउन सक्छ। हजुर एकदमै डाक्टर साहब, हजुरको हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। हजुरले आफ्नो एकदम रमाइलो रस एकदमै हाम्रो दर्शकहरूलाई बुझ्ने तरिकाले आफ्नो यसको बारेमा बताइदिनु भएको छ। यसमा चाहिँ अब हामी जाँदा जाँदै हजुरलाई धेरै धन्यवाद दिँदै छ नि, हाम्रो तपाईँको पुरानो बिरामीहरू छन् होला होइन, अब यो मानसिक रोग रोगीसँग सम्बन्धित, र हाम्रो दर्शकहरूलाई केही म्यासेज छ भन्ने राखिदिनु लाग्छ। हजुर नमस्ते, दर्शकहरूलाई म नमस्ते भन्न चाहन्छु। र म चाहिँ मेरो पुरानो रोगीहरूसँग चाहिँ म के भन्छु भन्दाखेरि, लकडाउनले गर्दा गाडी नचलेर तपाईँहरू जस्तै टाइममा अस्पताल आउन नसकेको अवस्था होला, कतिको औषधि पनि सकेको अवस्था होला। अब यस्तो बेलामा चाहिँ औषधि बन्द नगर्नु होला, त्यहाँ नजिकको मेडिकलबाट अथवा अरूको सहयोग लिएर चाहिँ त्यो खाइरहेको औषधिहरू खाइदिनु होला। र म जो मेडिकलको मान्छेहरू हुनुहुन्छ उहाँलाई पनि रिक्वेस्ट गर्छु कि जुन औषधि कसैले पर्चा पुरानो पर्चामा पनि तपाईँहरूले चाहिँ 15 दिनको 1 महिनाको औषधि थपिदिनु होला। र यो तनावको अवस्थामा कहिलेकाहीँ औषधि खाइराख्दा पनि तनाव बढ्न सक्छ, त्यस्तो भयो भने तपाईँहरू चाहिँ हामीलाई भेट्न आउनु सक्नुहुन्छ अथवा चाहिँ मेडिकल कलेजको फोन नम्बरमा फोन गर्नुहोला। अनि कसैलाई चाहिँ धेरै तनाव भएर त्यस्तो आत्महत्या गर्ने सोचहरू आइरहेछ, एकदमै गाह्रो भइरहेछ भने चाहिँ अहिले सरकारले पनि टोल फ्री नम्बरहरू दिएको छ, अनि तपाईँहरूले चाहिँ परामर्श गर्न सक्नुहुन्छ त्यसमा। र तनावमा चाहिँ कति मान्छेहरू चाहिँ रक्सी खाने, धुम्रपान गर्ने अथवा चाहिँ यस्तो नेगेटिभ लाइफस्टाइलहरू पनि प्रयोग गरेर आफ्नो तनावलाई हटाउन खोज्छन्, त्यसले चाहिँ झन् तनाव बढ्न सक्छ, झन् तपाईँलाई ठुलो समस्यामा पर्न सक्नुहुन्छ। त्यस्तो चाहिँ प्रयोग नगर्नु होला। यति भन्दै हजुरहरूसँग म बिदा हुन्छु, नमस्ते। आदरणीय दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम स्वास्थ्य नै जीवन। आजको कार्यक्रममा हामीहरूसँग हुनुहुन्थ्यो मानसिक रोग विशेषज्ञ डाक्टर तन्वीर अहमद खान। उहाँसँग आज हामीहरूले मानसिक रोग सम्बन्धी धेरै कुराहरू जानेका छौँ। दर्शकबिन, यो कार्यक्रम प्रत्येक सोमबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म र पुनः प्रसारण प्रत्येक बुधबार साँझ 4:30 बजेदेखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। हेर्न नभुल्नुहोला कार्यक्रम स्वास्थ्य नै जीवन। यसै भनाइका साथ आजको कार्यक्रमबाट म प्रस्तोता सुमन गिरी बिदा चाहन्छु। हवस् त, नमस्कार। नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।